कमेन्टहरू र जिल्लाका अध्यक्ष कमेन्ट, प्रदेश कमिटीका सदस्य कमेन्टहरू र उपस्थित सम्पूर्ण न्यायप्रेमी पार्टीका कार्यकर्ताहरूमा, अग्रजहरूमा मेरो व्यक्तिगत तर्फबाट, पार्टी जिल्ला सचिवालयको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन चाहन्छु। यो बेला हामी सबै एकदम दुखी छौँ। सबै कार्यकर्तामा निराशा छाइरहेको अवस्था छ। हामीले आमूल परिवर्तनको लागि, सर्वहारा श्रमजीवीको मुक्तिको लागि, सर्वहारा श्रमजीवी वर्गलाई माथि उठाउनको निम्ति वर्षौँदेखि धेरै लामो सङ्घर्ष गर्यौँ। धेरै आन्दोलनहरू भए, धेरै जनताले रगत बगाउनु भयो, धेरै घाइते अपाङ्गहरू हुनुभयो, अहिले पनि हुनुहुन्छ। हामीले आमूल परिवर्तन र रूपान्तरणको लागि यो सबै बिर्सिएका थियौँ। यही सबै पीडाहरू देशका विभिन्न क्षेत्रमा लड्ने न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूले केही यो व्यवस्था ल्याउनको निम्ति सबै पीडाहरू भुलेर हामी रमाइरहेको बेलामा यो अवस्थाले चाहिँ मात्रै यहाँको आमूल परिवर्तन गर्न सक्छ भनेर हामीले फिल्डमा काम गर्दै गर्दा नेपाली जनताले रूपान्तरणको अपेक्षा गरेको जो सरकार हामीले प्राप्त गरेका थियौँ, एउटा कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार बनाउनको निम्ति धेरै लामो समयदेखि नेताहरूको अपेक्षा थिए। उहाँले त्यही अनुसारको सङ्घर्ष गर्नुभएको थियो। त्यो ठाउँसम्म जनताले पुर्याइसकेपछि अहिले मात्रिएर जो क्रियाकलाप भयो, नेपाली जनताका सपनामा, नेपाली जनताका आशा अपेक्षामा जो खेलवाड गर्ने काम भएको छ, अत्यन्त भर्सनीय छ। अत्यन्त दुःखद चाहिँ नेपाली जनताको लागि एउटा दुःखको क्षण हो यो भन्ने हामीलाई लाग्छ। हामीलाई धेरै पीडा भएको छ। प्रत्यक्ष जनताको बिचमा जानुपर्ने स्थानीय तहका कार्यकर्ता हो र हिजो पनि हामी त्यही जनताबाट निर्वाचित भएका हौँ। हिजो आफ्ना आफ्ना पार्टीबाट हामी निर्वाचित भएका थियौँ। हिजो निर्वाचित हुँदै गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा नभएर नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट म यो बगै गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित भएँ। त्यसपछि पार्टी एकता गर्ने लहर चल्यो। लहर चलिसकेपछि हामी खुसी भयौँ कि हामीले स्थानीय तह पनि जितेका छौँ र अब राष्ट्रिय स्तरमा पनि हाम्रो बहुमत हुने भयो भने हामी खुसीले गदगद भयौँ। उहाँहरूले कतिपय कार्यकर्ताको चित्त बुझिरहेको थिएन। बरु आफ्नो ठाउँमा, पार्टी आफ्नो ठाउँमा राखेर तालमेल गरेर चुनाव लडेको भए हुन्थ्यो, अहिले एकता नगरेको भए हुन्थ्यो भन्ने खालको त्यस्तो खालको कुरा पनि आएको थियो। तर उहाँहरूले हामीलाई कुनै सोध बुझाइ नगरेर टक्क टिकेर माथि मिल्नुभयो। ल हामी एकदम पाइलट, ठुलो जहाज उडाउने पाइलटहरू, हामी दुईटा पाइलटहरूले चाहिँ यो जहाज दुर्घटना हुन दिँदैनौँ भनेर उहाँहरूले हात हल्लाएपछि हामी खुसीले गदगद भयौँ। आज यो अवस्थामा पुर्याइदिनु भयो। पाइलट, जहाजका ठुलो जहाजका पाइलट होइन, थोत्रे बस नत्रिने बसमा चढेर हामीलाई चाहिँ विभाजन गरेर यस्तो लडाइँ मचाइदिनु भएको छ। स्थानीय तहमा हामीलाई अत्यन्त गाह्रो भइरहेको अवस्था छ। यो अवस्था ल्याउनमा बढी हात कसको छ भन्ने कुरा छर्लङ्ग छ। हामीले चाहिँ कसैलाई सोध्नै पर्दैन। जो जिम्मेवार हुन्छ, जो अगुवा हुन्छ, ऊ मान्छेको बढी हात हुन्छ। अरू पछाडिका बालबच्चाको परिवारको सदस्यहरूको भन्दा पनि मेन लिडर हुन्छ, परिवारको लिडर हुन्छ, उसको हात हुन्छ भन्ने कुरामा हामी दुई मत कसैको पनि छैन। र यो बेलामा विधि नमान्ने, सिस्टम नमान्ने, पार्टीको सिस्टम पनि मान्नु नपर्ने, राज्यको संविधान पनि मान्नु
छु, तर पनि एक्लै पनि न्यायको पक्षमा लड्नुपर्छ, एक्लै पनि न्यायको पक्षमा आवाज उठाउनुपर्छ, एक्लै पनि सत्यको पक्षमा आवाज उठाउनुपर्छ भनेर तर हामीले कुनै स्वार्थको कारणले कुनै चाहिँ डर धम्की कसैको डरले कुनै सानोतिनो लोभ लालचमा फसेर हामीले सत्य भुल्यौँ भने इतिहासमा कहिल्यै पनि हामीलाई माफ हुने छैन, हामी माफी पाउने छैनौँ भन्ने मलाई लाग्छ। र बाटोमा हिँड्दै गर्दा तपाईँ चाहिँ माओवादीमा प्रवेश गर्नुभयो गरे नि भन्नुहुन्छ साथीहरूले। मलाई कति हाँसो लाग्छ, कति बेला त कति बेला दुःख पनि लाग्छ। कहाँ छ माओवादी? हिजो एमालेबाट जित्ने तपाईँ चाहिँ माओवादीमा प्रवेश गर्ने होइन, हामीलाई दुःख लाग्यो, किन यस्तो गर्नुभयो, किन धोका दिनुभयो भन्नुहुन्छ। कहाँ छ माओवादी? कहाँ छ एमाले? यदि एमाले भयो भोलि फेरि त्यही माओवादी आफ्नो ठाउँमा गयो, त्यही एमालेको ठाउँमा हुनुभयो भने त हामी आफ्नो ठाउँमा छँदैछौँ। एमाले नभइरहेको अवस्थामा एमालेको यता भन्नुभएको छ, माओवादी नभइरहेको अवस्थामा तपाईँ माओवादी हुनुभयो भन्नुभएको छ। यो कहाँ बुझ्नु भएको छ साथीहरूले? के बुझ्नु भएको छ? मलाई यही अचम्म लागिरहेको अवस्था छ। हामीले पार्टी मिलाएका पनि होइन, हामीले अहिले पार्टी फोड्ने पक्षमा पनि छैन। पार्टी फुट्नु हुन्न, खबरदार नेताहरू, पार्टी फुट्नु हुन्न। पार्टी फुटेपछि नेपाली जनतालाई ठुलो धोका हुनेछ, ठुलो घाटा हुनेछ भनेर निरन्तर रूपमा हामीले आवाज उठायौँ। बरु मिल्नुपर्छ भनेर कमै आवाज उठायौँ होला। अहिले फुट्नु हुन्न भनेर हामीले आवाज उठाइरहेको अवस्थामा हुँदै नभएको यो पार्टी यता, हुँदै नभएको यो पार्टी यता, उसले पनि नेकपा भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यकर्ता भनेको छ, उसले पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यकर्ता भनिरहेको छ। अनि कहाँ छ फुट? को फुटेको छ? कहाँ छ अर्को पार्टी? हामी त देख्दैनौँ त। अनि बाटोमा हिँड्दै गर्दा अर्कालाई आत्मसम्मानमा चोट पुग्ने गरी त फल्लो पार्टी भइसक्यो नि, त फल्लो पार्टी भइसक्यो नि भनेर लडाउने काम, भिडाउने काम चाहिँ हामीलाई माथिको नेताहरूले नै गर्नु भएको छ। हाम्रो समाज छैन, हाम्रो दाइभाइ छैन, हाम्रो आफन्तहरू छैन। यो समाजमा बस्दा पर्दा तल्लो स्तरमा समाजमा बस्दै गर्दा सबै छ, नाता छ, गोता छ, यहाँको के अरे मलामी यी छन् हाम्रा, जन्ती यी छन् हाम्रा। हामीले के एकदम माथिको नेताले एउटा केही गर्न बित्तिकै सबै यहाँ लड्नुपर्छ भन्ने छ, बाटो काट्नुपर्छ भन्ने छ, हामी चाहिँ बाटो छाइन काटेर हिँड्नुपर्छ भन्ने छ, लड्नुपर्छ भन्ने हुन्छ। हुँदैन, त्यस्तो हुँदैन। हामी आफ्नो ठाउँ भावनात्मक एकता छ हाम्रो समाजमा। हामीले चाहिँ हरेक कुरामा सामाजिक मूल्य मान्यता छ, सबै छ। सबै हुँदा हुँदै पनि पुरा एकदम निषेध गर्न खोज्ने, अर्कालाई सिद्धाउन खोज्ने मान्छे भोलि आफै गएर सिद्धिनुपर्ने अवस्था पनि नआउला हुन सकिन्न। साथीहरू, म हजुरहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले स्थानीय रूपमा को एमाले को माओवादी भन्ने भेदभाव नगर्नुहोस्। र म आफ्नो तर्फबाट पनि हाम्रो लागि सबै समान हो, नेपाल कम्युनिस्ट पार्टी कार्यकर्ता हौ भन्ने तरिकाले हामीले त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो दुःखद अवस्थामा पनि झनै आगोमा घिउ थप्ने काम जुन कार्यकर्ताले गर्दै हुनुहुन्छ, तीता शब्दहरू सामाजिक सञ्जालमा लेख्ने, तीता कमेन्टहरू गर्ने चाहिँ भोलि यो समाजको कोही चाहिँदैन भन्ने तरिकाले चाहिँ यसरी बुझ्ने हो भने सायद भोलि फेरि ऊ नेताहरू एक ठाउँमा आएपछि हामी कुन मुखले हेर्ने हो र त्यतातिर, कुन मुखले बोल्ने हो, कुन मुखले आफ्नो भन्ने हो। त्यो भएकोले आफ्नो हैसियत बिर्सिनु हुन्न भन्ने मलाई लाग्छ। र राज्यको संरचनामा काम गर्ने बेलामा केही न केही पीडा नभएर अविश्वासको प्रस्ताव पनि आएको होइन होला। त्यो हामीलाई पनि थाहा छ, हामीले पनि भोगिरहेका छौँ र देखिरहेका पनि छौँ। र अब तिनी अरू व्यक्ति चाहिँ माथिको नेताहरू, आदरणीय नेता कमान्डरहरू आउनुभएको छ, उहाँहरूले राख्नुहुन्छ। तर अहिलेको हिसाबमा बबी गाउँपालिकाको हिसाबमा हेर्ने हो भने कोही पनि एमाले पनि छैन, यहाँ कोही माओवादी पनि छैन। हामी सबै नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ, नेपाल कम्युनिस्ट पार्टीका अग्रजहरू नेताहरू हुनुहुन्छ। यहाँ सबैलाई सम्मान तरिकाले सम्मान गर्ने बानीको विकास गरौँ। कसैको चाहिँ व्यक्तिगत चरित्रमा एकदम दाग लाग्ने गरी, कसैको एउटा आत्मसम्मानमा चोट पुग्ने गरी
मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। म यो पबै गाउँपालिकाको एउटा गाउँपालिकाबाट जिल्ला सचिवालयको एउटा जिम्मेवारी लिइरहेको अवस्थामा तपाईँहरूको साथमा म सधैँ रहनेछु र पबै गाउँपालिकामाथि सबै जनताको सबै कार्यकर्ता नेपाल कम्युनिस्ट पार्टी सबै कार्यकर्ताको बिचमा रहनेछु र तपाईँलाई परेका जे समस्या छन् सरकारमा केही तपाईँले भन्नुपर्ने सुझाव छ सरकारको तर्फबाट मैले गर्नुपर्ने काम छ भने हामी छिटो सरकारको कार्यालयमा तपाईँहरूले कुनै हिचकिचाहट बिना राख्नु होला। तपाईँहरूको बिचमा म रहिरहेछु भन्ने कुरा राख्दै म हजुरलाई सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। नेतागणलाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँभरि उहाँहरू हाम्रो साथमा एउटा रहिरहनुहुन्छ भन्ने कुरा राख्दै मेरा भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। यो सफलताको भेलाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। अब कार्यक्रम अगाडि बढाउन गइरहेको छौँ र अब कमरेडहरूले रिपोर्टमा उठाएका केही जिज्ञासा सहित अहिलेको समसामयिक विषयमा केही कुरा छोटकरीमा राखिदिन नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता युवा नेता नेपाल कम्युनिस्ट पार्टी नेकपा बबाई गाउँ कमिटी कार्यालय सदस्य कमरेड देवीलाल बुढालाई आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। यसै गरी छोटकरीमा आफ्ना दुई शब्द राखिदिन पनि म हार्दिक अनुरोध गर्दछु। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सञ्चालक मित्र, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत मञ्चमा आसीन उपस्थित कमरेडहरूमा मेरो लाल अभिवादन। उपस्थित कमरेडहरू, भएपछि नीति कामको लागि केही ढिला भयो। म उपस्थित तपाईँहरूको सामने ढिला भयो। उपस्थित कमरेडहरू, अहिले यो हाम्रो माथि जो गद्दार गर्नुभएको थियो केपी ओलीले गद्दार गर्नुभएको छ। उपस्थित कमरेडहरू, हामी एकजुट भएर लाग्न, नेकपालाई बचाउन, नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई बचाएर राख्न आवश्यक छ। त्यसैले तपाईँ हामी नेकपा फुटमा नलागि नेकपा जुटमा लाग्न बबैवासी आम कार्यकर्ताहरूलाई अनुरोध गर्दै मेरा दुई शब्दहरू अन्त गर्दछु। हस्त अभिवादन। यसै गरी छोटकरीमा आफ्ना भनाइ राखिदिन हुन नेपाल कम्युनिस्ट पार्टी नेकपा बबाई गाउँ कमिटी सदस्य कमरेड टोपेन्द्र थापालाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आजको कार्यक्रमका दर्शक कमरेड मित्र, म अलिकति पछाडि आएको कारणले गर्दा औपचारिक व अनौपचारिक रूपमा यो कार्यक्रम चलिरहँदा पक्कै औपचारिक कार्यक्रम चलिरहेको जस्तो मानिरहेको छु। आजको यो कार्यक्रममा सभाको आसन ग्रहण गरेर सभाको अध्यक्ष बनिदिनुभएका कमरेड सभाध्यक्ष महोदय, त्यसै गरी अतिथि जिल्लाबाट आउनुभएका, त्यसै गरी केन्द्रबाट खास गरेर मैले देखिरहेको छु केन्द्रीय सदस्य कमरेड भागवत विश्वासीज्यू, त्यसै गरी यसमा आसीन हुनुभएका जिल्ला कमिटीका जिल्ला सदस्य कमरेडहरू, त्यसै गरी गाउँ कमिटीका कमरेडहरू, त्यसै गरी यो डेस्कको अगाडितिर बसिरहनुभएका सम्पूर्ण सहयोगता कमरेडहरूमा क्रान्तिकारी लाल सलाम व्यवस्था। यो पुस 5 गतिदेखि अन्तर्विभाजित नेपाल कम्युनिस्ट पार्टी नेकपा आज दुईटै रणमैदानको भूमिमा मैले देखिरहेको छु। केही दिन अगाडि र आजसम्म केही दिनसम्म यो लडाई चलिरहँदा हामी जस्ता कार्यकर्ताहरू अन्यलमा पर्नु त स्वाभाविक रूपमा मान्दछु। त्यसलाई पक्कै पनि आज केन्द्रीय सदस्य आउनुभएको छ, उहाँले स्पष्ट रूपमा चाहिँ हामीलाई खुलस्त रूपमा भनिदिनुहुनेछ र सकेसम्म हामीले हिजो आफ्नो ज्यानलाई बाजी राखेर नेपाल कम्युनिस्ट पार्टी एकता भएको हेर्न चाहेका थियौँ। हेरेर 3 वर्ष बितायो, हामी खुसी नै थियौँ। 2/3 बहुमत सरकार बनेको थियो। त्यसमा हामी सारा कम्युनिस्टका योद्धाहरू हर्षोल्लास साथ एकबद्ध भएर उभिएका थियौँ। भोलि फेरि प्रतिगमनकारीहरूले हाम्रो पछाडि ढाडमा गोली हाल्ने हुन् कि भन्ने आशंका आज लागिरहेको छ, किनकि हिजो एकीकृत भएको कम्युनिस्ट आज 2वटा धारमा फुटेको देख्दा साह्रै अन्याय लागिरहेको छ। यो फुट के कसरी भयो पक्कै पनि हाम्रो यो बाहिरी आँखाले हेर्दाखेरि पदको कारण, सत्ताको कारण, त्यस पछाडि कुर्सीको कारण यो लडाई भएको जस्तो मानिन्छ। एकजना महामहिम हुनुहुन्छ चाइनाको सी जिङपिङ जस्तो, उहाँले कुर्सी छाड्नै मिल्दैन यो देशमा। कुर्सी छाड्यो भने संसद विघटन हुन्छ, पार्टी विघटन हुन्छ। र अर्को जुन अहिले यो पक्षमा लागिरहनु भएको छ श्रद्धेय कमरेड प्रचण्ड र माधव नेपाल, उहाँले पार्टीलाई एकीकृत गरे, सुदृढीकरण गरेर यो देशलाई सुसमृद्धि र सुशासनका निम्ति अगाडि बढ्नुपर्छ भन्ने मानसिकता साथ आज उहाँले केही विचार व्यक्त गर्दा आज पार्टी फुटको अवसरमा गएको जस्तो मान्दछु। त्यसकारण आज नै कमरेडहरू सकेसम्म अझै पनि केही बिग्रिएको छैन। सासू बुहारीमा झगडा हुन्छ एउटै घरमा बस्दा, लोग्ने स्वास्नीमा झगडा हुन्छ एउटै घरमा बस्दा, भाउ छोरामा झगडा हुन्छ एउटै घरमा बस्दा, तर त्यो झगडा सदाको लागि शत्रुताको हिसाबले रहँदैन, टिक्दैन। त्यसकारणले गर्दा सकेसम्म पुनः हामी कार्यकर्ताहरू, तल्लो तहका कार्यकर्ताहरू र बिचको कार्यकर्ताहरू र माथिको कार्यकर्ताहरूले मिलेर पुनः एकीकृत भइदिएमा हामीलाई जहाँसम्म लाग्छ हामीले देखेका सपनाहरू अझै 10 वर्षमा पुरा हुनेछन्, 10 वर्षभित्रै पुरा हुनेछन्। हामीले भोट माग्न जाँदा 10 वर्षमा नेपाललाई समृद्धि बनाउनेका कुरा गरेका थियौँ, नेपाल शान्त सुशासनको कामना कायम गरेका थियौँ। संविधानका हरेक कुराहरू, गणतन्त्रका हरेक कुराहरू, लोकतन्त्रका हरेक कुराहरू चाहिँ जनता माझ उठाएका थियौँ। आज कथमकाल ती लोकतन्त्र गणतन्त्र एउटा सानो व्यक्तिले गर्दाखेरि, एउटा सानो नियत गरेको सोचाइले गर्दाखेरि कतै टुट्ने हो कि अधुरो सपनाहरू पुरा नहुने हुन् कि। त्यसकारणले गर्दाखेरि अझै पनि मलाई जहाँसम्म लाग्छ आदरणीय कमरेडहरू, हामीभन्दा धेरै अग्रज कमरेडहरूले यो कुरा मिलाउन सकिन्छ भने एकीकृत भएको हामी साधारण कार्यकर्तालाई चाहिँ धेरै हेर्न मन छ र यसमा चाहिँ पक्कै पनि यो हाम्रो जुन उत्साह छ त्यसलाई चाहिँ तपाईहरूले पुरा गर्नुहुनेछ र हामी सकेसम्म जसले
न्यायोचित कुराहरू गर्छ, जो कुर्सीको लोभमा पर्दैन, जो पदको प्रलोभनमा पर्दैन, त्यस्तो व्यक्तिहरूको पछाडि नलागेर देश समृद्धि बनाउनेतिर व्यक्तिको पछाडि जुन आज लागिरहेका छौँ त्यसमा लाग्न अनुरोध गर्दै मेरा 2-4 शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद कमरेड योगेन्द्र थापालाई। अब आफ्ना भनाइहरू राखिदिन नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता, प्रतिनिधि सभाका सदस्य, जिल्ला कमिटी कार्यालय सदस्य कमरेड हिराचन्द्र केसीलाई आफ्ना भनाइ राखिदिनमा हार्दिक अनुरोध गर्छु। धन्यवाद सञ्चालक कमरेड। नेपाल कम्युनिस्ट पार्टी नेकपा बबई गाउँ पार्टी कमिटीको आयोजना कार्यक्रमका अध्यक्ष, यो वृहत कार्यकर्ता भेलाका प्रमुख अतिथि, पार्टीका केन्द्रीय सदस्य, आदरणीय नेता सर्वोदय कमरेड भागवत विश्वासी, पार्टीका केन्द्रीय सदस्य हेमराज शर्मा डाइमन, पार्टीका जिल्ला अध्यक्ष, आदरणीय नेता कमरेड टीकाराम खड्का, मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथि कमरेडहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबै म नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कार्यालय सदस्यको तर्फबाट, व्यवस्थापिका सङ्घीय सांसदको तर्फबाट यहाँ सबैलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु, लाल सलाम टक्राउन चाहन्छु। आज हाम्रो यो बबईको यो जुन वृहत कार्यकर्ता भेलामा हामी सहभागी भइरहेका छौँ, यो भेलाको जुन उद्देश्य छ, यसको जुन लक्ष्य छ, त्यो पूर्ण रूपमा सफल होस्, म कार्यालयको तर्फबाट सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी एउटा जटिल परिस्थितिको समयमा, जटिल परिस्थितिको बेलामा आज हामी यो भेला गर्न गइरहेका छौँ। आज यो भेला किन गरिरहेका छौँ? धेरै नेताहरूले तपाईँहरूको बिचमा धेरै कुरा राखिसक्नु भएको छ। मभन्दा पछाडि बोल्नुहुने पार्टीका सर्वोदय नेता कमरेडले अझ प्रष्ट स्पष्ट रूपमा तपाईँहरूका बिचमा छर्लङ्ग पार्नुहुनेछ। मैले छोटकरीमा म धेरै समय पनि लिन चाहन्न, म यो मञ्चमा धेरैचोटि उभिएको छु, तर आज पार्टीका नेता कमरेडहरूले तपाईँहरूलाई केन्द्रीय कमिटीका बैठकका बारेमा, यो पार्टी विभाजनका बारेमा म पनि केही राख्ला, तर उहाँले अझ धेरै विस्तारका साथ धेरै कुराहरू राख्नुहुनेछ। खास गरेर आज हामी एउटै हलमा, हिजो एउटै पार्टीका कार्यकर्ता एउटै ठाउँमा उभिँदा हुँदै आज हामी दुई भागमा छिरिएका छौँ। यसको दोषीको, पहिलो यसको दोषी को हामीले बुझ्न जरुरी छ। मैले कमरेड माधव नेपाल प्रचण्डको प्रशंसा गर्दा अर्को आएर यही मञ्चमा केपी ओली देशका प्रधानमन्त्रीको प्रशंसा गर्दा, तर दोषी को भन्ने कुरा तपाईँहरूलाई राम्रोसँग थाहा छ। उहाँले आज एउटा कम्युनिस्टको चरित्र नभएर केपी ओलीजीले साँच्चीकै साँचो अर्थमा साँचो कुरा उहाँले प्रतिगमनको बाटो अप्नाउनु भएको छ। हामी अग्रगमनतिर जान चाहन्छौँ, उहाँले प्रतिगमनको बाटो अप्नाउनु भएको छ। असंवैधानिक कदमहरू अगाडि बढाउनु भएको छ, गणतन्त्रमाथि आक्रमण गर्नुभएको छ। ठुलो योगदानबाट बलिदानबाट आएको यो गणतन्त्र नेपाल, उहाँले यसमाथि पनि आक्रमण गर्नुभएको छ। यसको रक्षाका निम्ति तपाईँ हाम्रा जति पनि हामी सुरक्षित हुने हाम्रा अधिकारहरू छन्, ती अधिकारलाई सुरक्षित गर्नका लागि हामी यो भेला सँगसँगै पार्टीका कार्यकर्तालाई संरक्षण, सुरक्षित र गोलबन्द गर्दै आन्दोलनका निम्ति तयारी हुने मैले बुझेको छु। हामी आन्दोलनका निम्ति तयारी गर्दैछौँ। जुन प्रकारले आज गणतन्त्रमाथि आक्रमण भएको छ, संसद विघटन भएको छ, निर्वाचन आयोगमा मुद्दा पुगेका छन्, यी कुराहरूमा ती अधिकारहरूलाई फिर्ता ल्याउने कानुनको राज हो। कानुनबाटै हामीले त्यो सबै चिज उपलब्ध पाऊँ भन्ने हाम्रो माग छ। तर यदि त्यस्तो भएन भने हामी आन्दोलन र सडकबाटै पनि हामीले ती अधिकारहरूलाई फिर्ता गर्ने
नेताहरूको पनि के होला जस्तो लाग्छ र मैले त्यही बुझेको छु। त्यसैले आज मैले अघि भनेको थिएँ विभाजनको कुरा, पूर्व एमाले पूर्व माओवादीको कुरा उठाएर यो बबैमा यो देशभरि कहीँ छैन, बुझ्नुहोस्, देशभरि कहीँ छैन, यहाँ मात्रै त्यो खालको एउटा गरिएको छ। म हिजो के हुँ 21 वर्ष अगाडि यही बबैमा आउँदा कमरेड सावित्रा भन्दा अर्को मान्छे भेट्न गाह्रो थियो। प्रेमबहादुर थापा बाजे हुनु त बितिसक्नुभयो। 4 जनाको बैठक कमरेड भागवत विश्वासी र लक्ष्मण आचार्य आज यहाँ आउने कुरा थियो। उहाँ श्रीगाउँ कार्यक्रम बस्नु भएको छ। एउटा मोटरसाइकलमा हामी 3 जना आएका थियौँ, यहाँ 4 जना जुट्नु भएको थियो। धेरै कोसिस गर्दा 11 जनाको त्यो 10 दिन पछि हामीले भेला गरेका थियौँ। त्यो बेलामा 21 वर्ष पछाडि आज पार्टी कति ठुलो बनेको छ बबैमा। अनि पूर्व एमाले पूर्व माओवादीको कुरा गरेर हामी त नेकपा हौँ, पूर्व एमाले पूर्व माओवादी असाइसक्यो, त्यो सिद्धिसकेको छ। हामी नेकपा हौँ, हामी नेकपाका कार्यकर्ता हौँ। त्यसैले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, गाउँमा तपाईँले सन्देश लगिदिनुहोस् कि यो नेकपा हो। हिराचन्द्र केसीलाई हामीले भोट हालेका उनी पनि त्यही कार्यक्रममा थिए। पार्टीका अध्यक्ष दाङका नेकपा पूर्व एमाले नै टिकाराम खड्का पनि त्यही कार्यक्रममा थिए। कमरेड भागवत विश्वास पनि त्यही कार्यक्रममा थिए। तिलक बहादुर डाँगी जो पूर्व गाउँपालिकाको अध्यक्ष, धेरै पुरानो हाम्रो नेता, उहाँ पनि त्यही मञ्चमा थियौँ। किन यस्तो कुरा गरे? एमाले त त्यहाँ पनि रहेछ नि त, नेतृत्व उनीहरूसँग रहेछ। कार्यदल दाङको 7 जनामा 6 जना एकातिर रहेछन् भन्ने कुरा तपाईँले सन्देश लगेर गाउँ जान जरुरी छ। अनि मात्रै नेकपालाई हामीले संस्थागत रूपमा अगाडि बढाउन सक्छौँ। यहाँ पूर्व एमाले पूर्व माओवादीको कुरा छैन। अन्याय र अत्याचारको निम्ति कति वर्ष लड्यो। त्यो अन्याय र अत्याचारको लडाइँ लडेर सङ्घर्ष गरेर पाएका उपलब्धिहरू गुम्दैछन्, केपीले गुमाउँदैछन्, गैर कम्युनिस्ट चरित्र देखाइरहेका छन्। त्यसका विरुद्धमा र हाम्रो सबै अधिकारलाई सुरक्षित गर्नका लागि हामी यो लडाइँ लड्दैछौँ, यो सङ्घर्ष गर्दैछौँ। हेर्नुहोस्, सूर्य चिन्ह र पार्टीको आधिकारिक पाउने हामीभन्दा अर्को कोही पनि छैन। पार्टीको 441 जनामा 290 जनाले हस्ताक्षर गरेर निर्वाचन कार्यालय पठाउनु भएको छ। पार्टी एकता हुँदा पार्टीका केन्द्रीय सदस्यहरूको हस्ताक्षर सहित नागरिकताको फोटोकपी निर्वाचन कार्यालयमा छ। त्यही निर्वाचन कार्यालय फेरि 290 जना पार्टीका केन्द्रीय सदस्यहरूको फेरि सिग्नेचर सहित नागरिकता फोटोको फेरि पेश गरिएको छ। अनि कसरी हामीले पाउँदैनौँ? हाम्रै हो, हामी कसैको हुँदैन। प्रष्ट भाषामा लेखेको छ, पार्टी विभाजन अथवा विभाजनभन्दा पहिलाको कमिटी जो छ त्यसैलाई नै बहुमतका आधारमा लोगो अथवा आधिकारिकता दिइनेछ भनेर लेखा छ। त्यो र वा केही पनि छैन, त्यति सजिलै फैसला गरेर छैन, सेटिङका आधारमा हुन्छ। त्यसको प्रधानमन्त्रीले सेटिङ गर्ने अनि यति ठुलो राष्ट्रको कुरामा न्याय दिन नसक्ने त्यो निर्वाचन कार्य अदालत अनि जनताले कसरी विश्वास गर्छ केटीहरूलाई? अनि उहाँलाई भनेर भोट कसरी हाल्छन्? त्यसैले हामी सबै नेकपामा छौँ, नेकपाका आधारमा अगाडि बढ्छौँ। सूर्य चिन्ह पनि हामीसँग रहन्छ, लोगो पनि हामीसँग रहन्छ, आधिकारिक पनि पार्टी हामीले नै पाउनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। म सबैलाई, म हिजो तपाईँहरूले निर्वाचित गरेको सङ्घीय सांसदको हैसियत थिएँ र म पूर्व पश्चिम भन्ने कहिल्यै भन्दैन थिएँ। यो मञ्चमा आएर यसबाट भन्नै पर्ने आजलाई म भन्नुहुन्छ, पूर्व एमालेबाटै म यो क्षेत्रबाट निर्वाचित भएको हुँ। अनि पूर्व एमालेका मान्छे कहाँ छन्? यहाँ पार्टी परिवेशको कुरा होइन। हिजो के केपी ओलीले प्रचण्डको पार्टी परिवेश गरेर आएर, त्यस कारणले पार्टी परिवेशको कुरा होइन। हामी नेकपामा छौँ, आफ्नो हैसियत सहित सबै मान्छेहरू उपस्थित छौँ, हामी नेकपामै रहन्छौँ र यो देशको आधिकारिक पार्टी कम्युनिस्ट पार्टी नेकपा नै रहनेछ। त्यसैले म सबैलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। म छोटो एउटा कुरा बताउन चाहन्छु, मैले कुरा नबताएको पनि हुन्थ्यो। मलाई आज मात्रै 7 जना डाइलग दिनुभयो। भोटबाट त 60 जनाले देवीलाल र मेरो विषयमा, देवीलालको एउटा युवा नेता, यहाँको नेतृत्व गर्न सक्ने, त्यो क्षमता र दखल राख्ने पुरानो साथी र लामो समयदेखि उसको मेरो एउटा हाम्रो पारिवारिक सम्बन्ध। अनि आज मात्रै 7 जनाले भन्नुभएको छ, म नाम भन्दैन। यही मञ्चमा 2 जनाले भन्नुभयो, बाहिर भन्नुभयो, 7 जनाले मलाई देवीलाल भनेर मलाई सुनाउनु भयो। 60 जना जति त पूर्व एमालेका साथीहरू फोनबाट मलाई देवलाल मेरो विषयमा कुरा प्रसिद्धि उठाउनु भएको छ।
तर आज कसैले विश्वासहरू भएन। यहीँ पनि युवाहरूले पनि बाहिर भेटेर मलाई 7-8 जनाले घेराइ गर्नुभयो, खै देवलाल मैले आउँदैछ देवलाल, कसैले विश्वास गरेन। देवलाल कमरेड आउनुहुन्छ, चिन्ता नगर्नु। यहाँको नेतृत्व गर्ने एउटा युवा, पार्टीकै नेतृत्व गर्ने क्षमता भएको मान्छे पनि जानुहुन्न। ऊ मात्र होइन, अब सबै मान्छे बिस्तारै हाम्रो पार्टी यही पार्टीमा आउनुहुन्छ। जति पनि बबैका पूर्व पश्चिम उत्तर दक्षिण गर्ने साथीहरू यही आउनुहुन्छ। मूलधार यही हो, ढुक्कसँग लाग्नुहोस्, सबैलाई यो सन्देश पुर्याउनुहोस्। हामी बिस्तारै यहाँ हामी लाग्छौँ। त्यसो भएको हुनाले उसको हाम्रो सम्बन्धलाई मान्छेले यहीँ आउनुभयो, यहीँ धेरै कुरा गर्नुभयो, सबै मान्छेले वर्ष चिन्ह उठाउनुभयो। के हो भनेर कोही हो के होइन, कोही भएकै होइन। कार्यक्रममा त जान सकिन्छ, तर आज यो कार्यक्रम आउनुहुन्छ भने मैले अघि भनेको थिएँ, धेरै विश्वासलाई चाहिँ आउनुभयो, अरू धेरै आउनुहुन्छ। ढुक्क हुनुहोस्, किनभने आधिकारिक पार्टी कम्युनिस्ट पार्टी यही हो। सबै मान्छेका अधिकारहरू, सबै मान्छेका समस्या, गरिब दुखी सबैका पीडाहरू यही पार्टीभित्र नै त्यसैले समाधान गरेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र सबै उच्च मनोबलका साथ, उच्च हिम्मतका साथ अगाडि बढ्नुहोस्। हामी आन्दोलनको मोर्चामा पार्टी जहाँसम्म हामीले न्याय पाएनौँ, जनता न्याय पाएन, पार्टीले न्याय पाएन भने हामी सडकमा जान्छौँ। त्यो सडकमा गइसकेपछि त्यो आन्दोलनले एउटा रूप दिनेछ। आन्दोलनबाट पनि हामी पार्टी स्थापित गर्नेछौँ, आन्दोलनबाट पनि तपाईँ हामी स्थापित गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै म आफ्नो छोटो कुरा दिन चाहन्छु। नमस्ते, धन्यवाद। धन्यवाद कमरेड केरालाई। यसै गरी रिपोर्टमा उठेका कुरासहित आफ्ना कुराहरू राखिदिन नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता लुम्बिनी प्रदेश कमिटी सदस्य कमरेड भीमबहादुर ओलीलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद। कार्यक्रमका अतिथिज्यू, पश्चिम कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि कमरेडहरू, सहभागी कमरेडहरूप्रति हार्दिक अभिवादन। कमरेडहरू, लामो विषयमा हाम्रो जिल्ला पार्टीका अध्यक्ष टिकाराम दाई, त्यसपछि हाम्रो हेमराज शर्मा दाइमान र भागवतीले गर्नुहुनेछ। म तपाईँहरूलाई छोटो एउटा विषयमा म मात्रै कुराकानी गर्न चाहन्छु। लामो विषय उहाँहरूले नै यो पार्टीको माथिको समग्र राजनीतिको विषयमा व्याख्या विश्लेषण गर्नुहुनेछ। दिल्ली दाइले भने चाहिँ म छोटो 5 मिनट नकटाएर मात्रै एउटा कुरा के गर्न चाहन्छु भने नेपाली जनता र नेपाल कम्युनिस्ट पार्टीका समग्र कार्यकर्ता र शुभचिन्तकहरू हामी चिन्तित भएको कुरा हाम्रो रिपोर्टमा सङ्केतित भएको छ। हामीलाई लाग्छ यो देशमा जसरी कम्युनिस्टहरूले एउटा सम्पूर्ण समाज निर्माण गर्ने अभिष्ट लिए, त्यो अभिष्टमा तुषारापात हाम्रो प्रधानमन्त्री केपी ओलीजीले गर्नुभएको छ। त्यसका विरुद्धमा डटेर मुकाबिला गर्ने नीति तथा कार्यक्रम लिएर हामी आज नेकपा सडकमा आएका छौँ। यो सडकले हामीले यो देशमा भएको यो समग्र विघटनलाई केन्द्रित गरी समग्र समाजलाई समाजवादी राज्य प्रणालीमा लिडरसिप गर्न हामी कार्यकर्ता र नेतृत्व सक्षम छौँ भन्ने कुरा हाम्रो रिपोर्टको सार र अभिमत हो। म तपाईँहरूलाई यही विषयमा एउटा मात्रै कुरा के भन्छु भने नेपालमा हामीहरूले 3 वर्ष मात्रै भएको थियो बहुमत कम्युनिस्ट पार्टीको राज्य व्यवस्था स्थापना गरेको। साँच्चै भन्दा 8-10 वर्ष गरेको भए आज हामी यो सभा हालमा यति मान्छे आउने थिएनौँ। म ढुक्कका साथ भन्छु 3 वर्षको शासन व्यवस्थामा जनतालाई समुन्नत एउटा प्रणालीमा र आत्मनिर्भर ढङ्गले व्यवस्थापन गर्न नसकेको हाम्रो कम्युनिस्टको 2/3 सरकार र समाजवाद उन्मुख जनताको जनवादमा केन्द्रित र त्यो नीति सिद्धान्तमा हिँड्ने हाम्रो नेकपा पार्टी वैधानिक ढङ्गले समाजवाद उन्मुख संविधान निर्माण गरेका कम्युनिस्टका हामी योद्धाहरूलाई यो देशको 2/3 प्राप्त पार्टीको अध्यक्षले 3 वर्षसम्म समाजवादी तथा नीति तथा कार्यक्रम नल्याएपछि नीतिगत रूपमा जनताहरूलाई समृद्धितिर र आत्मनिर्भर प्रणालीतिर लाउनुपर्छ भनेर यो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड र माधवजीहरूको एउटा जुन ढङ्गको भीषण डिबेट र दस्तावेजीकरण सहित यहाँ आयो। यो कुराले आज हामीलाई अस्ति पनि यो हलमा के
भेला गरेर मैले यति मान्छे फेरि आउँदो म धेरै मान्छे हाम्रा भए पनि भन्दिनँ, धेरै मान्छे भएर पनि गर्ने केही होइन। तर सही लाइनको पछाडि हामीले यो देशमा कम्युनिस्ट पार्टी स्थापना गर्दा, हामीले यो देशमा जनयुद्ध सुरु गर्दा, हामीले यो देशमा ज्ञानेन्द्र साईका विरुद्धमा जनआन्दोलन गर्दा यति मान्छे पनि सडकमा थिएन होला। तर आज हामी यो हलमा छौँ। यसको सन्देश के हो भन्दा चीन र रुसमा कम्युनिस्ट पार्टीले समग्र त्यहाँका दलाल नोकरशाहीहरू अथवा त्यहाँको सामन्तवादी राज्य व्यवस्थालाई परास्त गरी कम्युनिस्टहरूको राज्य व्यवस्था स्थापना भएपछि केही वर्ष उनीहरूले शासन चलाएपछि जसरी आफ्नो शासन व्यवस्था जनताको विरोधी बनाएर अथवा कु गरे, सत्तामा भएको कुका विरुद्धमा ठुलो विद्रोह गरेर त्यो कुलाई रक्षा गर्न चीन र रुसका जनता असफल भए र जनताहरूले भेला गरेर छलफल गरेर सरकारको विरोध गरिन नयाँ ढङ्गको जननिर्वाचित राज्य व्यवस्था निर्माण गर्ने अथवा जनताको सेवा, जनताको अधिकार सुनिश्चित गर्न सकेनन्। आज हामीले देखेका छौँ, हाम्रा क्रियाकलापहरू देखेका छौँ। सरकारले के गरिरहेको छ? सम्पूर्ण सेवा सुविधा दिन्छु भनेर मान्छेहरूलाई वरपर गोलबन्द गरेको छ। इभन केपी ओलीदेखि भुवनेश्वरसम्म हामी केही न केही दिन्छौँ भनेर मान्छे जम्मा गरिसकेपछि मान्छेहरू त्यता छन्। त्यसले के दिन खोजेको? कोही व्यक्तिलाई दिएर हुँदैन, समग्रलाई जनतामा दिएको भए हामी आज यहाँ पनि हुँदैनौँ। यो सरकारले भुवनेश्वरले र केपीले जुन मान्छेलाई दिन्छु भने ती व्यक्ति हुन्, तर समग्रलाई जनतामा दिने हामीले जे अभियान लिएका छौँ त्यति दिएको भए आज हामी यो हलमा हुन्थेनौँ। केही न केही रुस र चीनका जनताले जनतालाई एउटा अधिकार दिए र तर अन्तिममा कु गरे। त्यो अवस्थामा जनताहरू सडकमा जाने, आन्दोलन गर्ने वस्तुगत अवस्था निश्चित भएको रहेछ। तर आज नेपालमा त्यो अवस्था भएन। आज हामी केपी सरकारले गरेको, नेपाल कम्युनिस्ट पार्टीको दुईटै सरकारले जे संवैधानिक अधिकार र संसदमाथि कु गर्यो, नभएको अधिकार लाग्न खोज्यो, त्यसका विरुद्धमा सडकमा गएर चीनमा र रुसमा जुन ढङ्गको निषेध गरेर आफ्नो राज्य प्रणालीलाई निरन्तर रूपले अगाडि बढाए, त्यो प्रक्रिया नेपालमा हुन नपाएकोमा र हामी त्यसको विद्रोह गरेर अथवा यहाँबाट सङ्घर्ष गरेर पुनः फेरि अग्रगमन र समृद्ध पार्टी समाज निर्माण गर्नको निम्ति एउटा आन्दोलनमा छ। यो आन्दोलनमा हाम्रो पार्टीको मूल लिडर पनि छ। इतिहासमा खुर्सियरले शासन व्यवस्थामा पत्ता साफ गर्दा त्यसको विरुद्धमा लिडरसिप गर्ने मान्छे कोही भएन। तपाईँहरूले चीनको इतिहासमा बुझ्नुहुन्छ भने वाको फेङ्ग देङ स्याओपिङले शासन व्यवस्थामा कु गर्दा च्याङचिङ र चाङचुङका चालहरूले त्यसको प्रतिरोध गर्न सकेनन्। तर आज नेपालमा प्रचण्ड र माधवहरूले यो केपीले गरेको कुका विरुद्धमा प्रतिरोध गर्न नसक्ने सामर्थ्य हामीसँग नभएको हो र सम्भव छ। इतिहासमा त्यहाँ मान्छेहरू थोरङ्गको त्यो लेभलको जनस्थापित थिएनन्। आज हामीसँग 15-20 वर्ष पार्टीको महासचिव भएर चलाएको जनस्थापित लिडर माधव नेपाल हुनुहुन्छ, झलनाथजी हुनुहुन्छ, यतातिर 20-30 वर्ष पार्टीको नेतृत्व चलाएको कमरेड प्रचण्ड हुनुहुन्छ। जनतामा स्थापित यसले समाजमा केही गर्छ भन्ने नेतृत्व जब हामीमा छ, हामी यो समाजमा केही दिन्छौँ एउटा आत्मविश्वास र गौरव छ र यसमा जनता छ। यही नेतृत्वको भरमा हामीले इतिहासमा गर्न नसकेको, प्रतिक्रान्तिलाई रोक्न नसकेको काम हामी नेपालबाट सम्भव छ। सक्नेमा आज यो हलमा यत्रो साथीहरू जम्मा भएका छौँ। हामीले धेरै गाउँ बस्तीमा कोसिस गर्यौँ। अघि नै हाम्रो माननीय ज्यूले पनि भन्नुभयो, निरन्तर रूपले यो सही ट्र्याक र लाइन र यो कम्युनिस्ट आन्दोलनमा साथीहरू आउने छन्। हामी धेरै मान्छेहरू
साँच्चै कुरा आज हामी यही ठाउँमा जम्मा हुने भनेर धेरै साथीहरूले फोन गर्नु भएको थियो। हामी ढोका फोरेर तोडफोड गरेर तिनी मान्छेहरूलाई एउटा हिर्काएर त्यो कार्यक्रम गर्छौँ। हामीलाई त यो केहीले रोक्नेवाला थिएन, केहीले रोक्नेवाला छैन। माघको छैन 23 गतेसम्म हाम्रा कार्यक्रमहरूको दोस्रो कार्यक्रम सेड्युल आएको छ। खिच्याउन नपरोस् यो देशका चाहिँ शासनमा बसेका शासकहरूलाई। यो कुरा सत्य कुरा हो। हामीले इतिहासमा त्यो पनि गरेका छौँ। आज हामी एकताबद्ध भएर प्रतिगमनका विरुद्धमा यो आज चाहिँ यो पार्टी फोर्ने चाहिँ प्रचण्ड र माधवन भन्दै हिँड्ने यो केपीले गरेको कु चाहिँ एकदम संवैधानिक छ भनेर सडकमा ओह्राल्ने मान्छेहरूका विरुद्धमा पनि त्यो वरिपरि गोलबन्द गर्नेहरूलाई सबभन्दा पहिला हामीले राजनीतिक वैचारिक रूपमा स्पष्ट पार्दै अगाडि बढौँ र सबैलाई यो महान अभियानमा र क्रान्तिकारी र प्रगतिको अभियानमा एकताबद्ध गरी त्यो साईको एक हिसाबले नेपालमा ज्ञानेन्द्र नभए पनि केपी नेपालको नयाँ साई त्यो पनि इतिहासमा चाहिँ तपाईँ हामीले बुझेका छौँ। ज्ञानेन्द्र शाहले आफ्नो शासनकालभरि अनियमित र भ्रष्टाचार गर्न नसकेको काम 1 वर्षमा यो केपी सरकारले गर्दैछ र नेपालको ढुकुटी चुल्लोमा डुबाउँदैछ। यसका विरुद्धमा पनि प्रतिरोध गर्दै आम गाउँ बस्तीमा वडा टोलसम्म जनसङ्गठन र जनसङ्घर्षका कार्यक्रमहरू र राजनीतिक वैचारिक कामहरूलाई सुव्यवस्थित गर्दै नेकपालाई चाहिँ हामीले हराभरा बनाई यो समाजमा हामी समाजवाद उन्मुख जनताको जनवादको कार्यदिशामा केन्द्रित भई नेकपालाई जीवित र एकदम अग्रगामी र परिवर्तनकारी बनाउनमा सबै कमरेडहरू गाउँ बस्तीमा लाग्नु हुनेछ भन्ने कुरा राख्दै म आफ्ना छोटा बडा यही अन्त्य गर्छु। धन्यवाद। अभिवादन। धन्यवाद कमरेड हिमाललाई आफ्नो सार्वजनिक बनाइराखेर जानुभयो। यसै गरी रिपोर्टमा उठेका कुरा लगायत अहिलेको धेरै विषयमा आफ्ना भनाइ राखिदिन नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता दाङ जिल्ला कमिटी अध्यक्ष कमरेड टीकाराम खड्कालाई हार्दिक अनुरोध गर्छु। धन्यवाद सचिव कमल। नेपाल कम्युनिस्ट पार्टी बबई गाउँ सङ्गठन कमिटीको आयोजनामा आयोजित अगुवा कार्यकर्ता भेलाका सभाध्यक्ष, यस भेलाका प्रमुख अतिथि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य दाङ जिल्ला सह इन्चार्ज कमरेड भागवत विश्वासी, पार्टीका केन्द्रीय सदस्य दाङ जिल्ला सह इन्चार्ज कमरेड हेमराज शर्मा डायमन्ड, पार्टीका जिल्ला सल्लाहकार परिषदका अध्यक्ष सर्जय कमरेड तिलक रागी, पार्टी जिल्ला कमिटीका सदस्य कमरेडहरू, प्रदेश कमिटीका सदस्य मेरो श्रद्धा कमरेड भीमबहादुर ओली लगायत मञ्चमा हासिल हुनुभएका आदरणीय कमरेडहरू, पार्टीका विचारधारामा दृष्टिकोण सुन्नका निम्ति आतुर हुनुभएका यस बबई गाउँपालिकाका वा नेता कार्यकर्ता आदरणीय नेता कार्यकर्ता कमरेडहरू, थुप्रै कुरा त प्रश्नबाट पूर्वकता वक्ताबाट धेरै कुराबाट पनि आइसकेको छ र त्यसका बावजुद पनि तपाईँहरूसँग केही कुरा राख्न पर्ने र केही कुराको बारेमा तपाईँहरूको प्रश्नको स्पष्टीकरण दिनुपर्ने आवश्यकता भएको कारणले पनि मैले आफ्ना कुराहरू राखिदिन्छु। तर मेरो पछाडि महत्त्वपूर्ण वक्ताहरू पार्टीका केन्द्रीय कमिटीका 2 जना सदस्य हुनुहुन्छ जसले मुलुकको राजनीतिक सन्दर्भ आजको विभाजनका सबै कारणहरूको बारेमा पनि उहाँहरूले बताउनुहुनेछ। कोही पनि कमरेड उठ्नुहुने छैन। मैले बरु धेरै लामो भाषण नगरिकन कमरेडलाई पनि मैले त्यो कुराको समयको म्यानेज गर्नेछु, तर केही कुरा कमरेडको बिचमा राख्न चाहन्छु। पहिलो कुरा आदरणीय कमरेडहरूलाई धन्यवाद दिनैपर्छ। मैले सुनेको थिएँ यो बबईमा त सबै गइगए फुटिया पार्टीमा, सबै गइगए फुटिया पार्टीमा, केपीले पार्टी फोरे त्यसका पछि गइए यहाँ त कोही पनि छैनन् भन्दै हुनुहुन्थ्यो साथीहरू। नेता पनि आत्तिएर हामी कहाँ त कहाँ हुनुहुन्छ र कोही पनि हुनुहुन्न, बर्बाद भयो।
हामी मात्रै छौँ के गर्ने भनेर मुख सुकाउनु भयो। मैले उहाँलाई भनेको थिएँ नाति यस्तो हुँदैन राजनीति भनेको खरे खोलो होइन, झारखण्डमा आएर बगेर सबै गइहाल्ने। राजनीति भनेको त यस्तो चिज हो, समाज हो, त्यहाँको संस्कृति हो, त्यहाँको सामाजिक उत्पीडन हो, त्यहाँका तमाम प्रकारका सामाजिक चाहिँ सम्बन्धहरू, प्रत्येक व्यक्ति र व्यक्तिसँगको सम्बन्धलाई राम्रोसँग पकडेर जानुहोस् कि कोही पनि साथीहरू हाम्रो पार्टीबाट अलग हुने सम्भावना छैन। हाम्रो पार्टी यति बेलासम्म अलग भएको पनि छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा 2075 साल जेठ 3 गते एकता भएको, त्यो पार्टी हामीसँग अहिले प्रकार छ। त्यो पार्टी निर्वाचन कार्यालयमा र त्यो पार्टीको चिन्ह सूर्य चिन्ह निर्वाचन कार्यालयमा दर्ज भएको पार्टी हो हाम्रो पार्टी। हाम्रो पार्टी कसैले लहरमा, कसैले उत्तेजनामा, कसैले हटमा, कसैले मजाकमा विभाजन भयो भन्दैमा सबै माथि जान्छन् भन्ने मलाई लाग्दैन। आज मैले यहाँ आएर हेर्दाखेरि एकाध साथीहरू जानुभयो होला, कसैको गिट्टी बालुवाको ठेका छ होला, कसैको ढुङ्गा गिट्टी बालुवाको ठेका छ होला, कोही हुनुहुन्छ होला, कसैले काठ तस्करी गर्ने लाममा हुनुहुन्छ होला, कोही यही प्रकारका चाहिँ गलत क्रियाकलापमा हुनुहुन्छ होला। त्यो बाहेक त सबै देख्छौँ। एकाध साथीहरू अहिले पनि सम्झाउनु पर्नेछ। मैले अध्यक्षलाई फोन गरेँ, अध्यक्ष कमरेडलाई फोन गरेँ, उहाँले उठाउनु भएन। मलाई लाग्छ हाम्रो अध्यक्ष जितबहादुर केसी कुनै दिन धेरै पर होइन, जितबहादुर ओली धेरै पर होइन, निकट भविष्यमै तपाईँसँग यो महिनाभित्र नै बैठकको बात गर्न तपाईँकै नेतृत्वमा सक्नुहुन्छ। पार्टीका अरू नेताहरू जो निरन्तर लामो समयदेखि आन्दोलनमा खटेर जुटेर निकै ठुलो मेहनत गरेर पार्टी निर्माण गर्नुभएको थियो, सबै यही पार्टीमा, हाम्रो पार्टीमा, नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टीमा, यो मात्रै पार्टी हो यति बेला, यो पार्टीमा नै उहाँहरू फर्कनुहुन्छ। कहिलेकाहीँ यो लाइने कुराले पनि घर फाट्छ भने जस्तै कतिपय नेताहरूले के ठानेछन् भने हाम्रा रैती हुने यिनी खेता लाउने हामीले सिट्ठी हान्यो भने आइहाल्छन् भन्ने ठानेछन्। उनीहरूले हिजोकै सामन्त्यवाद सम्झाएर छ। सामन्त्यवादमा रैतीलाई, खेतालाहरूलाई उर्दी गऱ्यो भने तुरुन्तै म त खेतमा जोत्न आउनु पर्थ्यो, उर्दी गऱ्यो भने तुरुन्तै उसको चाहिँ बेकारी गर्न आउनु पर्थ्यो। सम्झिएछन् कि बेकारीका निम्ति मेरा खेतालाहरू त हाजिर हुन्छन्, त्यस कारण एकपटक आह्वान गर्ने भनेर यहाँ भविष्यमा पनि त्यो बेकारी गर्ने मान्छेहरू, खेतालाको भूमिका निर्वाह गर्ने मान्छेहरू, व्यक्तिलाई बुझ्ने मान्छेहरू अलिकति बढालिया होला, तर तिनको केही भविष्य छैन। तिनीहरूको कुनै राजनीति भविष्य छैन। तिनीहरू कुनै राजनीतिक ढङ्गले अगाडि बढ्न सक्दैनन्। एकपटक कुनै बेला एउटा जिम्मेवारीमा आयो होलान्, अर्को पटक सदालाई समाजको बिचमा कलङ्कित हुनेछ। त्यस कारणले मलाई लाग्छ पार्टी विभाजन भयो भन्ने खालको चिन्ता होइन कि हामी कार्यकर्ताको बिचमा गएर कुरा बुझाउन हामी सकिरहेको छैनौँ, आफै हिम्मतका साथमा लाग्न सकिरहेको छैनौँ, त्यस कारण लाग्न बाँकी छ भन्ने मात्रै बुझ्नु। तर पार्टीको एकता अहिले पनि एकताबद्ध छ। पार्टीको एकतालाई हामी जस्ताको तस्तै बरकरार रूपमा कायम गर्छौँ। सबै कमरेडहरू पार्टी काममा खटाउनु निम्ति हामी लाग्नेछौँ, कमरेडले चिन्ता नगर्नु होला। दोस्रो कुरा, यो पार्टी कसले फुटाउन खोज्दैछ मलाई अचम्म लाग्छ। जसले पार्टी फुटाउन खोज्दैछ, जसले हुन खानाको 2/3 संसदलाई विघटन गरेका छ, त्यो पनि पार्टीको निर्देशनमा हो र? त्यो पनि कुनै कमिटीको निर्देशनमा हो र? भारतको निर्देशनमा, अमेरिकाको निर्देशनमा एमसीसी पास गर्ने नसकेर लाचारीतापूर्वक संसदबाट भागेर एमसीसीलाई वैधानिकता दिने कुचेष्टा गरिरहेका छन्। देशको सार्वभौमत्वलाई समाप्त पारेर देशलाई अमेरिकाको सुरक्षा छातामा राखेर, भारतको सुरक्षा छातामा राखेर, भारतको अमेरिकाको दलाली गर्ने लाममा लागेरै पार्टीको केन्द्रीय कमिटीमा छलफलै नगरिकन, पार्टीको थाई कमिटीमा छलफलै नगरिकन, पार्टीको कार्यालयमा छलफलै नगरिकन सनदको भरमा विघटन गरेर बाटोमा रुँदै हिँडिरहेका छन्। सदा खादा सांसद आज फुली बिसाएर बाटोमा रोदन गरिरहेका छन्, रुँदै हिँडिरहेका छन्, निर्वाचनमा आउनु पर्यो भनिरहेका छन्। हामी त मानौँ केही चोटिएर गएका मान्छेहरूको कुराले
अतिगामी कदम, असंवैधानिक कदम, अलगतन्त्री कदम, निरङ्कुश कदम चालेका केपी ओली आफू बादशाह बन्ने जुन खालको प्रयत्न गरे, निरङ्कुश बन्ने जुन खालको प्रयत्न गरे, आज उनका विरुद्धमा देशको ठुलो पार्टी, दोस्रो पार्टी काङ्ग्रेस सडकमा छ। देशको तेस्रो पार्टी राजपा मधेसवादी पार्टी सडकमा छ। राष्ट्रिय प्रधान पार्टी जो बुढोपन्थीहरूको पार्टी हो त्यो पार्टी सडकमा छ। आज सम्पूर्ण पार्टीहरू केपी ओलीका कुका विरुद्धमा छन्। केवल हामीले मात्रै भने होइन, सिङ्गो मुलुक नागरिक आज केपी ओलीका विरुद्धमा छ। आज कानुनका विद्वानहरू, बुद्धिजीवीहरू केपी ओलीका विरुद्धमा छन्। किन केपी ओलीका विरुद्धमा छन्? केपी ओलीले जुन कदम चाले त्यो कदम अलग कुनै कदम हो। जुन कदम चाले त्यो कदम आत्मघाती कदम हो। जुन खालको निर्णय गरे त्यो निर्णयले अब नेपालका कम्युनिस्ट पार्टीलाई फेरि सत्तामा आउने कुरालाई उनले रोक्ने प्रयत्न गरे। हामी सबैलाई थाहा छ दक्षिण एसियामा सबैभन्दा शक्तिशाली पार्टी हो नेपाल कम्युनिस्ट पार्टी नेकपा। आज संसारका धेरै युरोपीय मुलुक लगायतका संसारका धेरै मान्छेहरू नेपालमा वामपन्थीहरूको 2/3 बहुमत छ भन्ने कुरा गरेर त्यहाँका सरला र सन्धि जनताले त्यहाँ गर्व गरिरहेको एउटा आन्दोलन थियो। आज उनीहरू संसारका धेरै प्रतिक्रियावादीहरू कि यहाँ नेपालको कम्युनिस्ट पार्टीलाई, सदरमाथा काठमा रहेको कम्युनिस्ट पार्टीलाई कसरी विघटन गर्ने, यसलाई कसरी समाप्त पार्ने, कि यहाँको राजनीतिलाई कसरी अस्थिर बनाउने, यो नेपाललाई कसरी व्यापारिक अड्डा बनाउने, राजनीतिक अड्डा बनाउने, सांस्कृतिक धार्मिक मतलब चाहिँ उत्सव अड्डा बनाउने, केन्द्र बनाउने अनेकको प्रपञ्चमा लागेका थिए। आज प्रपञ्चको शिकारको बन्यो भने कमरेड केपी ओली भन्ने। कमरेड भन्ने कि नभन्ने मलाई थाहा छैन। आजका दिनसम्म कमरेड केपी ओली संलग्न हुनुभयो र उहाँले अर्को अपराधमा चाहिँ थालिने गर्दै हुनुहुन्छ। आफै अल्पमतमा परेपछि, आफू चाहिँ केन्द्रीय कमिटीमा बहुमत नभएपछि, स्थायी कमिटीमा बहुमत नभएपछि, मतलब सचिवालयमा बहुमत नभएपछि के आफ्ना खेतालाहरूलाई भर्ती गरेर, खेतालाहरूलाई लिएर एउटा कमिटी घोषणा गरेर म हुँ वैधानिक, म हुँ नेकपा भन्दै हुनुहुन्छ। के त्यस्तो खाँचो हुन सक्छ? संविधान छ, कानुन छ, ऐन छ, व्यवस्था छ। ती सबै ऐनकारहरूले पट्टी लगाएर बसेका छन्, विद्वानहरूले पट्टी लगाएर बसेका छन्, राजनीतिक दलहरूले पट्टी लगाएर बसेका छन्, सामाजिक रूपमा बौद्धिक समुदायले पट्टी लगाएर बसेका छन्। त्यसकारणले उहाँको त्यो दुस्साहस, उहाँको त्यो कर्तव्य यसबाट समाप्त हुनेवाला छ। हिजो गिरिजाप्रसाद कोइरालाले त्यही गरे, उनी समाप्त भए। त्यसपछि फेरि देउबाले ज्ञानेन्द्रको साथमा त्यही गरे। ज्ञानेन्द्र समाप्त भएर 65-30 सालको आन्दोलनले संसद पुनर्स्थापना गरेर फेरि नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको, राजालाई मतलब चाहिँ विदाई गरेको। आज संहिता छ मुलुकमा, आज लोकतन्त्र छ मुलुकमा, आज गणतन्त्र छ मुलुकमा। आज हामी सबै बुझ्यौँ भने जाति, जनजाति, समाज र सबै प्रकारका यो समाजका नागरिकहरूको अपरान्त भएको संविधान छ। आज यो संविधानलाई टुक्रा टुक्रा पार्ने काम, यो संविधानलाई दोजा दोजा बनाउने काम, यो नेपालको कम्युनिस्ट पार्टीलाई कहिल्यै माथि उठ्न नदिने गरी षड्यन्त्र मुलुक ढङ्गले विघटन गर्ने काम, अपराधिक काम आज केपी गुटले गरिरहेको, केपी ओलीले गरिरहेका छन्। र त्यसका खेतालाहरूले जिल्ला जिल्लामा, गाउँ गाउँमा यस्तै खालको प्रयोग सिर्जना गरेका छन्। म तपाईँलाई भन्छु, दुईटा पार्टी, नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, दुईटा पार्टी स्थानीय चुनावमा हामी फरक स्थानीय चुनावको परिणामले के देखायो भने वामपन्थीहरू कमजोर दिने निष्कर्षमा, वामपन्थीहरू मतलब कमजोर हुने र सत्तामा नआउने निष्कर्ष दुईटै नेताले महसुस गर्नुभयो। कमरेड प्रचण्ड, कमरेड केपी ओलीले महसुस गर्नुभयो र त्यो महसुसका आधारबाट हामीले संयुक्त रूपमा चाहिँ मिलेरै चुनावी मोर्चा गरेर चुनावी मोर्चाका आधारमा हामी निर्वाचन गयौँ। नेपाली जनताले वामपन्थीहरू मिलेका छन्। अब वामपन्थीले केही गर्छन्, हिजो काङ्ग्रेसले गरेन, हिजो पञ्चले गरेन, अब वामपन्थीहरूलाई आज अवसर दियौँ भने यिनले त पक्कै पनि केही गर्छन् भन्ने आधारमा, भन्ने सोचमा सबै मान्छेहरूको विश्वास के भयो भने वामपन्थी एलायन्सलाई, वामपन्थी मोर्चालाई मतदान गरौँ भनेर जनताले भोट हालेर 2/3 बहुमत, हाराहारी 2/3 बहुमत जनताले भोट दियो। र त्यसको आधारमा नेताहरूले भन्नुभयो कि हामीले धेरै हल्ला खल्ला गऱ्यो भने, धेरै हामीले एकताको डम्फु पिट्यौँ भने हाम्रो एकतामा भाँडिन सक्छ। प्रतिक्रियावादीहरू, साम्राज्यवादीहरू, विस्तारवादीहरू उनीहरू हाम्रो एकतालाई भाँड्न सक्छन्। त्यसकारणले हामीले चाहिँ मलाई अन्डिस्ट्यान्ड गरेर, हामी आन्तरिक सहमति गरेर
आज हाम्रो बिचमा छ। तर आज चाहिँ के अरे मतलब केही मान्छेहरूले भन्छन् कि यो मानव केपी गुट अरे मानव प्रचण्ड गुट। म अहिले पनि तपाईँहरूलाई चाहिँ के अरे विनम्र अनुरोध गर्न चाहन्छु, हामी माधव केपी होइन, अरे माधव प्रचण्ड होइन, हामी त नेपाल कम्युनिस्ट पार्टी नेकपा। तपाईँहरूले भनिरहँदाखेरि पनि म माधव नेपाल प्रचण्ड गुटको भन्नु जरुरी छैन, फेसबुकमा लेख्नु जरुरी छैन। तपाईँले भन्ने एउटै चिज हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। गुट त केपी ओली हो, जसले चोइट्याएर 114 जना मान्छे चोइट्याएर 15 जना मान्छे चोइट्याएर एउटा नाटकीय ढङ्गले देशभरि खेतालाई चाहिँ के अरे भर्ती गरेर केन्द्रीय कमिटी बनाएर नाटक मञ्चन गरिरहेका छन्। अनि पूर्वका कमरेडले भन्नुभएको छ 5 वर्षसम्म एकता भएको कुनै पार्टीका बिचमा एकता भयो भने 5 वर्षसम्मको त्यो पार्टीको केन्द्रीय सङ्गठनलाई विभाजन गर्न पाइने छैन, त्यो पार्टीलाई विभाजन गर्न पाइने छैन भनेर दल समिति ऐन विधेयक आएर अहिले जनताको बिचमा त्यो एउटा सम्पत्ति छ, त्यसबाट पनि उनीहरू अवतार लिएको छ। दोस्रो कुरा बहुमत केन्द्रीय कमिटी आज निर्वाचन कार्यालयमा गएर हामीले भनेका छौँ हामीसँग बहुमत छ। 315 जनाको चाहिँ केन्द्रीय कमिटीमा प्रतिबद्धता जारी गरेको छ। 200 मतलब 90-95 जना साथीहरूले हस्ताक्षर गरेर निर्वाचन कार्यालयमा निवेदन गरेर हामी नेकपामै छौँ है भनेर दिनुभएको छ। अनि यस्तो अवस्थामा पार्टी अर्को हुन्छ भन्ने, सूर्य अन्त जान्छ भन्ने कुनै कल्पना गर्न सकिन्छ के? न्यायाधीशहरूले विवेक हुँदैन? न्यायाधीशहरूसँग विवेक छ, न्यायाधीशहरूसँग बुद्धि छ, न्यायाधीशहरूले कानुन पढेका छन्, वकिलहरूले कानुन पढेका छन्। निर्णय एउटा संविधान अनुरूप हुन्छ, त्यो संविधान अनुरूप हुने भनेको नेकपाकै पक्षमा हुन्छ। किनभने उहाँ चाहिँ दुईले बहुमतको प्रधानमन्त्री हो। बहुमतको प्रधानमन्त्रीले उहाँलाई कुनै अप्ठ्यारो परेको भए संसद दलमा कुरा गर्नुहुन्थ्यो होला। यदि उहाँले त्यो अप्ठ्यारो परेको भए उहाँलाई केन्द्रीय कमिटीमै छलफल गर्न तयार हुनुहुन्थ्यो होला, मतलब स्थायी कमिटीको बैठकमै छलफल गर्न तयार हुनुहुन्थ्यो होला। तर उहाँ कहीँ पनि बैठकमा बसेर निर्णय गर्न तयार हुनु भएन, छलफल गर्न तयार हुनु भएन, बैठकमा जाँदिनँ भन्नुभयो, म बहुमतको निर्णय मान्दिनँ भन्नुभयो। कसको निर्णय मान्ने? अमेरिकाको? कसको निर्णय मान्ने? भारतीय दलालहरूको? कसको निर्णय मान्ने? भारतीय शासकहरूको? त्यसकारणले नेपाली आम जनता हामी राष्ट्रियताको सन्दर्भमा कुनै प्रकारको वैदेशिक हस्तक्षेप गर्न चाहँदैनौँ। हामी कुनै प्रकारको चाहिँ मतलब देशलाई बन्धक बनाउने कुरा, देशलाई समाप्त गर्ने कुरामा हाम्रो कुनै मजदुरी हुने छैन। हामी जस्तो प्रकारको पनि लडाइँ लड्न तयार छौँ। त्यसो भएर यो कुनै सामान्य प्रकृतिबाट संसद विघटन भएको छैन। यो त संसद विघटनको कुरा भन्दा पनि गणतन्त्रलाई समाप्त गर्ने, लोकतन्त्रलाई समाप्त गर्ने, समावेशीलाई समाप्त गर्ने कि हामीले प्राप्त गरेको चाहिँ के अरे राजनीतिक उपलब्धिलाई समाप्त गरेर राजावादीहरूलाई चाहिँ सडकमा उतार्ने, मधेसवादीहरूलाई सडकमा उतार्ने, भारतीय र अमेरिकी रोबरमा नयाँ प्रकारको संविधान ल्याउने एउटा षड्यन्त्रबाट आएको चिज हो नि। यस कारणले पनि हामी यो प्रतिगमनलाई कुनै पनि हामी पहिला विश्वास छ संविधानमाथि, कानुनमाथि, यो फैसला हामी प्रतीक्षा गरिरहेका छौँ। तर फैसलाले जनताको भावना विरुद्ध गयो भने हामी फेरि 65-63 जस्तै अर्को आधी उरी 50 अगाडि जान बाध्य छौँ। हामी कसैले रोक्न सक्दैन, नेपाली जनतालाई कसैले रोक्न सक्दैन। नेपाली जनताको यो खालको अधिकारलाई, नेपाली जनताका नैसर्गिक अधिकारलाई कसैले रोक्न सक्दैन। कुनै बादशाह पलाएर महेन्द्र भएर भए पनि, ज्ञानेन्द्र भने पनि, कुनै चाहिँ मतलब चाहिँ अरू कुनै खालका तानाशाह भने पनि केपी ओली गर्न सक्दैनन्। केपी ओलीको त पराजय भयो, त्यो गुटको त पराजय भयो। सबै कमरेडलाई मेरो एउटै निवेदन छ कि पार्टीको एकताको पक्षमा उभिनु। तल फ्रन्टमा परेका साथीहरू, तल गाउँघरमा झल्कँदैका साथीहरू, जनप्रतिनिधिहरूका कति भ्रमबाट अलिकति चाहिँ गजेका साथीहरूलाई सम्झाउँदै बुझाउँदै उहाँहरू अलिकति पीडा छ। म पनि त्यो पीडामा थिएँ, मलाई लाग्छ तपाईँहरू पनि पीडामा हुन्थ्यो। पार्टी विभाजनको कुरा सुन्दा 3-4 दिन के जवाब दिने कार्यकर्तालाई मैले आफै पनि फोन खोल्न सकिनँ, मैले आफै पनि तपाईँहरूसँग डाइरेक्ट गर्न सकिनँ। स्वाभाविक कुरा हो, त्यो पीडा छ। इमान्दार कार्यकर्ताले पीडा भएर हामी तिम्रा कार्यक्रममा आउँदैनौँ रिसाएर भनेको। त्यो केपी गुटलाई, त्यो अपराधी गुटलाई समर्थन गरेर होइन, त्यो चाहिँ राष्ट्रघाती गुटलाई समर्थन गरेर होइन, रिसाएर अहिलेसम्म निर्माण गरेको पार्टी, अहिलेसम्म निर्माण गरेर यहाँसम्म ल्याएको एउटा शक्तिलाई अहिले खण्डित गरेर मतलब
कम्युनिस्ट पार्टीलाई विभाजन गर्ने र विखण्डन गर्ने, नीतिगत रूपमा विखण्डन गर्ने प्रतिक्रियावादी एउटा चाहिँ दलाल बनेर केपी ओली जसरी उठ्ने, त्यसको मलाई चाहिँ समाप्ति हुने, मलाई चाहिँ उनी चाहिँ सकिने कुरा निश्चित भएको हुनाले त्यही हिम्मतका साथ त्यही मलाई चाहिँ आँटका साथ तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस् कि नेकपाका साथीहरू यो मूलधारमा पार्टीमा हाम्रो पार्टीमा सबै फेरि काममा जुट्नुहुन्छ भन्ने विश्वासमा जुट्नुहोस् भन्ने कुरा राख्दै कमरेड सो मैले एउटा सानो सूचना गरेँ। 28 गते हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष माधव नेपाल दाङमा आउँदै हुनुहुन्छ। सम्भवतः तुलसीपुरकै पुरानो हल जहाँ हामीले उद्योगांशको हलमा भनेका थियौँ त्यहाँ उहाँ खोराइ मध्ये कथा गर्ने हामी सल्लाह गर्दैछौँ। तुलसीपुरकै उद्योगांश सङ्घमा नै हामीले कार्यक्रम गर्दैछौँ। त्यसका निम्ति कमरेडहरूले हजारौँ कार्यकर्ताहरूलाई सडकमा उतार्ने गरी आजैदेखि 27 गतेसम्म तपाईँहरू अहोरात्र नघटेर प्रत्येक व्यक्तिलाई चाहिँ के अरे मतलब लैजाने गरी लागु हुनेछ भने हामीले तेस्रो आन्दोलनको घोषणा गरेका छौँ। त्यो तेस्रो आन्दोलनको घोषणा पनि केपी ओलीले गरेका अपराध, केपी ओलीले गरेका भ्रष्टाचार, केपी ओलीले गरेका सामाजिक चाहिँ के अरे मतलब चाहिँ जुन प्रकारको चाहिँ के अरे असामाजिक काम गरे ती सबैको विरुद्धमा वडामा नारा जुलुस सहित ब्यानर सहित वडा घरघरमा जाने योजना छ। त्यो पनि तपाईँले समाप्त गरेर प्रचारात्मक काम गरेर अगाडि बढ्नु होला भन्ने कुरा राखेर बिदा चाहन्छु। हस् अभिवादन लाग्छ। धन्यवाद अध्यक्ष कमरेडलाई। र यो केपी गुट भनेको एउटा अपराधी गुट हो, यसका पछि हामी लाग्न आउँदैन। यसले ठुलै अपराध गरेको छ लगायतका कुरा राखेर जानुभयो र अब आफ्नो कविता वाचन गरिदिन हुन कमरेड प्रेरित खड्कालाई हार्दिक अनुरोध गर्छु। धन्यवाद सचिव कामरेडलाई। आजका प्रमुख अतिथि कामरेड, विशिष्ट अतिथि कामरेड, जिल्लाबाट आउनुभएका जिल्लाका कामरेडहरू र साथै गाउँपालिकाका अतिथि कामरेडहरू र साथै देशमा आसीन सम्पूर्ण आदरणीय जनसमुदायहरूमा मेरो क्रान्तिकारी लाभ छ। म आज एक बिहानै एउटा सिटी गाउँको बाटो हुँदै हिँडिरहेको अवस्था थियो। त्यहाँ एकजना बुढा 80 वर्षका बुढा बुवा भेटिनुभयो। बुवाले मलाई के भन्नुभयो भने एउटा सिमलको जाडोमा काटेर बसिरहनु भएको थियो। बुवा किन यसरी बस्नुभएको छ भनेर प्रश्न गर्दा बाबु हामी त बुढा भयौँ, अब कहाँ जाने, घरको सहारा भनेको यही रुख हो भनेर भन्नुभएको थियो। त्यो त भन्नुभयो बुवा, खै त हाम्रो केटीबाल त माथि छोड्दैन उनी पनि त 17-80 वर्षकै त भए भनेको। उहाँले भन्नुभयो कि बालो आकारको चिसो एसीले केही पनि जानुहुन्छ, नाच्नुहोस् भाउ भन्ने थियो। म त्यही कुरालाई सानो टपिकसँग दुई कुराको के बोलेको छु। हाम्रो जीवन शर्मालाई गायक गीत अलिक बुझ्दा है नमिल्ने शब्द साथीभाइले यसो मिलाएर यसो बुझेको होला। बालो आकार यसै उठसी के आफ्नो सास फेरेको उमेरै भइसक्यो 80 झन् ठुलो जन्जालले घेरेको उमेरै भइसक्यो 80 झन् ठुला जन्जालले घेरेको नातिनी छोरा नातिनी कता गए छोरा छोरी नातिनी कता गए कुनी विद्या बाहेक अरू छैनन्।